headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम प्रत्येक दिन तपाईँ ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी जाजरकोट भूकम्पपछिको राहत तथा पुनर्स्थापना प्रक्रिया, प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो बोलाउनु भएको सर्वदलीय बैठक लगायतका विषयमा केन्द्रित भएर प्रमुख प्रतिपक्षी एमालेका महासचिव शङ्कर पोखरेलसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 टेलिफोन नम्बर पुनः एकपटक 5192 मा राख्न सक्नुहुन्छ। जाजरकोट भूकम्पपछि राहत तथा पुनर्स्थापनाबारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो सर्वदलीय बैठक बोलाउनु भएको थियो। प्रधानमन्त्री दाहालले सडक एवं सामाजिक सञ्जालबाट व्यवस्था विरोधी गतिविधि भइरहेको भन्दै सर्वदलीय बैठकमा सो विषय पनि उठाउनु भएको थियो। मुलुकमा नयाँ संविधान जारी भएको 1 दशक पनि नपुग्दै व्यवस्था विरोधी आवाज किन उठिरहेको छ? मध्य प्रदेशले सङ्घ विरुद्ध आन्दोलन गर्ने चेतावनी पुनः दिएको छ भन्ने संघीयता, तर मानसिकता उही केन्द्रीकृत। कहिलेसम्म यस्तो संक्रमणकालीन न्यायालय सरकार र प्रतिपक्षी बीचको सहमतिमा टुङ्ग्याउन किन सकस भइरहेको छ? कार्यक्रममा आज हामी यही र यस्तै विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि एमाले महासचिव शङ्कर पोखरेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पोखरेलज्यू हजुर, धन्यवाद। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर हजुर, नमस्कार। प्रधानमन्त्री दाहालले हिजो सर्वदलीय बैठक बोलाउनु भयो। तपाईँहरू पनि पार्टी अध्यक्ष सहित बैठकमा सहभागी हुनुभएको थियो। खासमा कुरो चाहिँ के भएको थियो सर्वदलीय बैठकमा? सर्वदलीय बैठक खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आन्दोलन गरेका राजनीतिक दलहरूका बिचमा छलफल गर्ने र अब समीक्षा गर्ने भन्ने सन्दर्भमा उहाँले बैठक आयोजना गर्नुभएको थियो। त्यसमा अब हामी सहभागी भएका थियौँ र हामीले अब आफ्नो कुराहरू त्यहाँ राख्यौँ। त्यही नै हो। के कुरा राख्नुभयो तपाईँहरूले चाहिँ? खास गरी अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा मुख्यतः सरकारको भूमिकामा निर्भर गर्दछ। अहिले जुन प्रकारको जनतामा निराशा उत्पन्न भएको छ, त्यो निराशालाई आशा र विश्वासमा बदल्ने खालको काम सरकारको जिम्मेवारीको कुरा हो। त्यसमा सरकारले अब सुशासनका प्रश्नमा, डेलिभरीका प्रश्नमा के कुराहरूमा सुधार गर्नुपर्छ त्यसमा ध्यान दिएर जानुपर्छ। त्यसमा कमजोरी गर्दा नै आजको समस्या उत्पन्न भएको हो। त्यसमा सुधार गरेर जाँदाखेरि समस्या समाधान गर्न सकिन्छ भन्ने खालको। अहिले सुरुमा तपाईँसँग अलिकति म यो भूकम्पपछिको पुनर्स्थापना राहत प्रक्रियाबारे नै केन्द्रित हुन चाहेँ। जस्तो प्रधानमन्त्री पुष्पकमल दाहालले बिहान बैठक बोलाउने बेलामा नै यो पुनर्स्थापना राहतको विषयमा सर्वदलीय सहमति कसरी जुटाउन सकिन्छ भन्ने विषयमा छलफल केन्द्रित हुनेछ भन्ने हिसाबले सचिवालयबाट कुराकानी भएको थियो। खास गरी अब यो विपदमा चाहिँ तपाईँहरू एकजुट हुनका लागि अथवा हिजो जुन बैठक बस्यो यो विषयमा चाहिँ कसरी प्रक्रिया अघि बढ्दैछ? अब जाजरकोट भूकम्पको विषयमा त त्यहाँ खास प्रधानमन्त्रीज्यूले चर्चा गर्नु भएन, तर हामीले पछाडि त्यहाँ जनताले भोगिरहेका समस्याहरूको बारेमा चाहिँ उहाँलाई जानकारी गराएका थियौँ। पछिल्लो समय अब जनताले चाहिँ राहत अब प्रशासनमा केन्द्रित भएको, जनताको बिचमा पुग्न नसकेको गुनासाहरू जनस्तरबाट आइरहेका छन्। कतिपय ठाउँहरूमा चाहिँ राजनैतिक ढङ्गले चाहिँ विभेद गरिएका भन्ने गुनासाहरू पनि आइरहेका छन्। खास गरी जाडो सिजन सुरु हुन थालेको, त्रिपालको अभाव भएको भन्ने खालका कुराहरू आएको कुरालाई हामीले ध्यान आकर्षण गराएका थियौँ। प्रधानमन्त्रीले आजसम्ममा त्रिपाल पुर्याउन सकिन्छ भन्ने खालको विश्वास दिलाउनु भएको छ। हजुर हजुर हजुर। तपाईँहरूको सचिवालय बैठक पनि आज बस्दैछ। सम्भवतः भूकम्प पीडितलाई कसरी सहयोग गर्दै हुनुहुन्छ? यो कठिन घडीमा सबै दलहरू मिलेर जाने विषयमा चाहिँ एमाले कसरी निर्णय गर्दैछ? नेकपा एमाले त जति बेला चाहिँ घटना घटेको जानकारी पायौँ सबभन्दा पहिले नै हामीले स्थानीय पार्टी कमिटीहरूलाई उद्धारको काममा केन्द्रित हुनका लागि अनुरोध गऱ्यौँ र उनीहरू परिचालित भएर अब खास गरी सिरियस घाइतेहरूलाई विभिन्न अस्पतालहरूमा पुर्याउने खालको कामदेखि लिएर चाहिँ
अस्पतालमा चाहिँ ब्लडको अभाव नहोस्, गएका बिरामीहरूलाई खानपिनको अभाव नहोस् भन्ने हिसाबले खास गरी बाँके, सुर्खेत लगायतका जिल्लाहरूमा हामीले कार्यकर्ताहरूलाई स्वयंसेवकको रूपमा परिचालित गर्ने खालको काम गऱ्यौँ। त्यहाँ चाहिँ ब्लडको अभाव देखिएपछि हामीले बाँके जिल्लामा ब्लड डोनेसन कार्यक्रम आयोजना गरिकन ब्लडको अभावलाई पूर्ति गर्ने खालको काममा अगुवाई गऱ्यौँ र उद्धारको काममा चाहिँ केन्द्रित रहँदाखेरि चाहिँ अब मलाई लाग्छ छोटो समयमा उद्धारको काम चाहिँ सम्पन्न भयो। वास्तवमा 3 दिनभित्र चाहिँ उद्धारको काम चाहिँ सम्पन्न हुनु चाहिँ आफैमा एउटा उपलब्धिपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। त्यसमा विशेष गरी सुरक्षा निकाय र स्थानीय जनता, राजनीतिक दलका कार्यकर्ताहरू मिलेर चाहिँ उद्धारका कामहरू चाहिँ समयमै सम्पन्न भएको छ। अब चाहिँ ध्यान चाहिँ मूलत राहत र पुनर्स्थापनाको काम चाहिँ चुनौतीको विषय बनेको छ। एक प्रकारले भन्दाखेरि चाहिँ अब भौतिक क्षति चाहिँ निकै ठुलो छ। मानवीय क्षति चाहिँ अब को तुलनामा चाहिँ भौतिक क्षति धेरै ठुलो छ र त्यसले ठुलो सङ्ख्यामा जनतालाई चाहिँ घर बाहिर चाहिँ ल्याइदिएको छ। उनीहरूको चाहिँ भविष्यको जीवनको सुरक्षा गर्ने प्रश्न चाहिँ चुनौतीपूर्ण बनेको छ र हामी त्यही विषयमा केन्द्रित छौँ। जसरी प्रतिपक्षी दलको हैसियतमा पनि तपाईँहरूको सरकारलाई पूर्ण समर्थन यो विपदको बेलामा भन्ने चाहिँ एउटा सन्देश दिन चाहनुहुन्छ तपाईँ? रूपमै हामी त सुरुदेखि नै सहयोगमा जुटिरहेकै छौँ। अब यो प्रचार प्रसार गर्ने, स्टन्टबाजी गर्ने कुराहरू भन्दा पनि भित्री रूपमा चाहिँ जनताका पीडाहरूमा साथ दिने कुरालाई बढी जोड दिएका छौँ र तिहार लगतै हामी चाहिँ स्वयंसेवक परिचालित गरिकन चाहिँ घरहरू निर्माण गर्ने खालको योजना बनाएर अगाडि बढ्छौँ। विगतमा हामीले चाहिँ भूकम्प पछाडि चाहिँ स्वयंसेवक परिचालित गरिकन 37,000 भन्दा बढी अस्थायी घर टहराहरू बनाउने खालको काम गरेका थियौँ। विद्यालय भवनहरू भत्किएका छन्, पठन पाठनको व्यवस्था गर्ने कुरा, भग्नावशेषलाई सफाई गर्ने खालका कुराहरू यी अहिलेसम्म हुन सकेका छैन। त्यसका लागि हामी चाहिँ तिहार लगतै स्वयंसेवक परिचालन गर्ने योजनामा छौँ। अब म तपाईँको हिजोको सर्वदलीय बैठकतर्फ केन्द्रित हुन चाहे। अब चाहिँ खास गरी यो मुद्दा जुन तपाईँले अलिक चासोको रूपमा लिनुभएको थियो, संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू मिलेर खास गरी वर्तमान व्यवस्था विरोधी आवाजहरू बुलन्द हुन थालेका छन् सडकबाट पनि र सामाजिक सञ्जालबाट पनि। अर्कोतर्फ नयाँ दलहरूको उदयले परम्परागत दलहरूलाई निकै चुनौती थपिरहेको छ। कसरी यस्तो अवस्था आयो? मूलत चाहिँ अब खास गरी जनताबाट निर्वाचित सरकारलाई अदालतका माध्यमबाट, त्यसपछि राजनीतिक घेराबन्दी षड्यन्त्रका माध्यमबाट विस्थापित गर्ने, जनमतलाई अवज्ञा गर्ने खालको जुन खालको काम भयो 74 को निर्वाचन पछाडि बनेको सरकारले पर्याप्त जनादेश पाएको थियो। त्यसभित्र चाहिँ अन्तरसङ्घर्ष जुन प्रकारले चाहिँ सञ्चालन गर्ने खालको काम भयो, जसरी अदालतलाई प्रयोग गरिकन जनादेशलाई अवज्ञा गर्ने खालको काम भयो, यस्ता कुराहरूले चाहिँ जनतामा लोकतन्त्रप्रति चाहिँ निराशा बढाउने खालको काम गर्यो। मानिसहरूले त्यति बेला ती घटनाहरूलाई त्यति सिरियस रूपमा लिएनन्। वास्तवमा त्यसले कति गहिरो असर पर्दो रहेछ भन्ने कुरा चाहिँ आज मान्छेलाई अनुभूति हुँदैछ। जनादेश भनेको चाहिँ लोकतन्त्रको सबभन्दा ठुलो तागत हो। त्यो 74 को जनादेश भनेको नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा बस्नका लागि दिएको जनादेश थियो, तर त्यो जनादेश विपरीत एक प्रकारले भन्दाखेरि अदालतको सहारामा नेपाली कङ्ग्रेसको नेतृत्व। ती विषयमा हामीले धेरै नै बहस गर्यौँ। अघिल्लो संसदमा कसरी संसद विघटन भएको, तपाईँले के गर्नुभएको, त्यसपछि अदालतको आदेश पछाडि पनि आजको सङ्कटको कारण के हो भनेर तपाईँ प्रश्न गर्दै हुनुहुन्छ। त्यो विषयसँग नजोड्ने हो भने आजको सङ्कटको यथार्थ कसरी थाहा हुन्छ र? आजको निराशा भनेको चाहिँ जनादेश अन्तर्गत राज्य सञ्चालन गर्न नसक्ने परिस्थिति हामीले जुन बनायौँ। धेरैले हुँदाखाँदाको संसद बन्द चाहिँ विघटन गरिदिएर अर्थतन्त्र कठिन भएको अवस्थामा चाहिँ अर्को चुनाव घोषणा गरिदिएर मुलुकलाई झन् राजनीतिक अस्थिरतातर्फ धकल्ने काम त एमाले गर्यो। त्यस पछाडि नै अस्थिरताको बीजारोपण भयो भनेर विश्लेषण गरिरहेको छ। आफै तर्क बहस गर्न थाल्नुभयो भने संवादको खास अर्थ हुँदैन। हजुर भनिदिनु होला कृपया। प्रश्न गर्नु न, प्रश्न गर्नु। हजुर तपाईँ नै आफै एउटा पक्ष भएर बहस गर्न थाल्नुभयो भने त फेरि राजनीतिक संवादको के अर्थ हुन्छ? होइन, मैले भन्न खोजेको बजारमा जसरी मुलुकमा राजनीतिक तवरमा जसरी विश्लेषण भइरहेछ अस्थिरताको बीजारोपण चाहिँ संसद विघटन भयो। म के भन्दैछु भन्दाखेरि जनादेश लोकतन्त्रको सबभन्दा सबल पक्ष हो, त्यसलाई अस्वीकार गर्ने कुरा ल हामीले पनि जनादेशलाई रक्षा गर्न सकेनौँ होला। मुख्य कुरा भनेको चाहिँ सिस्टमबाट बाहिर गएर चाहिँ शक्ति सङ्घर्षको खेल खेल्ने कुरा नै लोकतन्त्रको
एक प्रकारको विकासका सन्दर्भमा बाधा हो भन्ने कुराको रियलाइजेसन त गर्नु पर्यो नि। त्यो नगरिकन लोकतन्त्रप्रतिको निराशा चाहिँ अन्त्य हुन्छ भन्ने खालको कुरा त होइन। मुख्य कुरा त्यो हो। त्यस पछाडि मुलुकमा के भयो भन्दाखेरि लोकतन्त्रका 3वटा मुख्य संस्थाहरू, खास गरी सर्वोच्च अदालतप्रति जनताको भरोसा टुट्ने कुरा, संसदप्रति जनताको भरोसा टुट्ने कुरा, सरकारप्रति जनताको भरोसा टुट्ने खालको जुन स्थिति उत्पन्न भयो त्यसले पनि निराशा बढाएको छ भन्ने पक्षलाई बुझ्नु पर्दछ र भविष्यमा जनादेशलाई बलियो कसरी बनाउने भन्ने कुरामा चाहिँ राजनैतिक दलहरूले ध्यान दिनु पर्दछ भन्ने कुरा आजका चुनौतीहरूको समाधानको मुख्य प्रश्न हो। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ निराशाका पछाडि आज मुलुकमा 3 प्रकारका चुनौतीहरू चाहिँ बढेर गएका छन्। ती 3वटा चुनौतीले जनतालाई निराश बनाएको छ। पहिलो चुनौती राजनीतिक अस्थिरता र अराजकताको चुनौती। राजनीतिक अस्थिरता स्वाभाविक रूपमा चाहिँ नेपाली जनमत धेरै राजनीतिक दलहरूमा बाँडिदाको परिणामका रूपमा अस्थिरता सिर्जना भएको छ। त्यसलाई चाहिँ बलियो राजनीतिक शक्ति निर्माण गर्ने कुरा, बलियो राज्य निर्माण गर्ने खालको कुरा लोकतान्त्रिक दलहरूको कर्तव्य हो भन्ने खालको कुरालाई बुझ्नु, आत्मसात गर्नु जरुरी छ। अर्कोतर्फ जनताको निराशालाई चिर्ने कसरी भन्ने खालको कुराका सन्दर्भमा स्वाभाविक रूपमा त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका जुन अवयवहरू छन्, 3 तहका सरकारहरू छन्, तिनीहरूको प्रभावकारी परिचालनका प्रश्नहरू चाहिँ महत्त्वपूर्ण प्रश्न हुन्। त्यो भनेको के हो त भन्दाखेरि सुशासन र डेलिभरीको प्रश्न। त्यसमा चाहिँ जति हामी प्रभावकारी हुन्छौँ जनताको भरोसा बढ्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ। पोखरेलज्यू, जस्तो भनाइ र गराइमा आकाश र जमिनको फरक भयो राजनीतिक दल र नेतृत्वबाट, खास गरी 2072 को संविधानलाई हामीले विश्वकै उत्कृष्ट संविधान भन्यौँ। संविधानको प्रस्तावनामा नै चाहिँ समाजवादी अर्थव्यवस्था भनेर चाहिँ उल्लेख गर्यौँ। तर त्यो व्यवहारिक कार्यान्वयनमा ल्याउने कुरामा जस्तो अहिले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, प्रशासन, जनमुखी प्रशासनको क्षेत्रमा जसको चाहिँ पहुँच उसैको मात्रै चाहिँ, जसको चाहिँ शक्ति छ उसैको मात्रै पहुँच पुग्ने गरी जुन व्यवस्था हामीले विकास गरिरहेका छौँ, शिक्षा स्वास्थ्य क्षेत्रमा कम्युनिस्ट पार्टीकै नेतृत्व नेताहरूको अर्बौं रुपियाँ लगानी छ। यस्तो अवस्थामा भन्ने एउटा गर्ने अर्को मात्रै भयो जस्तो लाग्दैन तपाईँलाई? अब त्यो कोणबाट मात्रै नहेरौँ, किनकि स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम अगाडि बढाउन खोज्यौँ, स्वास्थ्य पूर्वाधार विकास गर्ने प्रयासहरू गऱ्यौँ। केपी ओली प्रधानमन्त्री रहँदाखेरि हामीले सबै पालिकाहरूमा आधार अस्पताल स्थापना गर्ने खालको कुरामा जोड दियौँ र एक प्रकारले कतिपय बिरामीहरूलाई चाहिँ राज्यका तर्फबाट चाहिँ उपचारमा सहयोग गर्ने खालको नीति, कतिपय चाहिँ औषधिहरू निःशुल्क वितरण गर्ने नीति, यी सबै चिजहरू स्वास्थ्य क्षेत्रमा गरिएका चिजहरू हुन्। तर ती पर्याप्त भएका छैनन् भन्ने कुरा स्वाभाविक हो। जुन कुरालाई एउटा चाहिँ सामाजिक न्याय आधारित राज्य स्थापना गर्ने कुराका सन्दर्भमा ध्यान दिनुपर्दछ। खास गरी हामीले एउटा मान्यताका आधारमा जनतालाई सामाजिक सुरक्षाको दायरामा ल्याउन खोजेका थियौँ। त्यो भनेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम। त्यसमा चाहिँ के रह्यो भन्दाखेरि अन्य राजनीतिक दलहरूले जसरी कोअपरेट गर्नु पर्दथ्यो त्यो गर्न सक्नु भएन र निजी क्षेत्रले पनि त्यसलाई स्वाभाविक रूपमा सामाजिक सुरक्षा जति सबल हुन्छ आर्थिक क्रियाकलापमा त्यसले योगदान पुर्याउँछ भन्ने खालको कुरालाई विश्वास गर्न सक्नु भएन, असहयोग गर्न थाल्नुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी भइदिएको भए जनताको सामाजिक सुरक्षाको स्तर बलियो हुन्थ्यो। आज मानिसहरू युरोप अमेरिकातर्फ किन आकर्षित भएका छन् भन्दाखेरि त्यहाँ सामाजिक सुरक्षाको स्तर बलियो छ। त्यही सामाजिक सुरक्षा कार्यक्रम हामीले लागू गर्न खोजेका थियौँ। त्यो चिजलाई तपाईँहरूले पनि जुन हिसाबले महत्त्वका साथ बढाइदिनु पर्थ्यो, त्यो काम त आम सञ्चार माध्यमले पनि गरेन नि त, गर्यो त। जस्तो देखिएको कुराहरू अहिले पनि लाखौँ युवाहरू विदेशिन बाध्य छन्। हाम्रा चाहिँ जमिनहरू बाँझो छन्, अधिकांश जमिनहरू बाँझो अवस्थामा छन्, कृषि उपजहरू आयात गर्नुपर्ने अवस्थामा छ। देखिएको सत्य यो हो, मुलुकको 2/3 चाहिँ जनमत कम्युनिस्ट सत्ता चाहिँ तर्फ चाहिँ छ। तैपनि तपाईँले एकीकृत गर्न सक्नु भएको छैन। समाजवाद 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 भनिरहनु भएको छ। यत्रो लामो समयदेखि नेतृत्व गर्दै आउनु भएको छ। जनतामा परिणाम अपेक्षा चरम निराशा देखिएको छ यतिखेर। त्यो चिर्ने काम तपाईँले गर्नुपर्ने किन हुन सकिरहेको छैन? होइन, हामीले हाम्रो पालामा गरेका छौँ। हाम्रो पालामा गरेका कुरालाई अब कसका पालामा चाहिँ निराशा बढ्यो र कसका पालामा त्यो अर्थतन्त्रको सूचकहरूमा देखिएको छैन मुलुकमा, खास गरी भन्ने हो। त्यही त म भन्दैछु। सूचकहरूकै सन्दर्भको कुरा गर्दाखेरि जति बेला नेकपा एमाले सरकारमा थियो त्यति बेला आर्थिक विकासका सूचकहरूलाई हेर्ने हो भने औसतमा 7% आर्थिक वृद्धि पनि हामीले सम्भव बनाएकै हौँ, जो विश्वको ती आर्थिक विकासका दृष्टिकोणले 10औं स्थानमा नेपाललाई पुर्याउने खालको काम
त्यो अवधिमा भएकै थियो। तर जब राजनीतिक दलहरूभित्र अन्तर्द्वन्द्व पैदा हुने, डेलिभरीको काममा समस्या पैदा हुने, त्यसपछि अब कोभिड-19 को महामारीका कारणले गर्दाखेरि अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने जस्ता कुराहरूले केही समस्याहरू भए। तर पछिल्लो समय खास गरी चीन र भारतको अर्थतन्त्र सबल बनिरहँदाखेरि नेपालमा जुन प्रकारको सङ्कट उत्पन्न भएको छ त्यो समय त हामी सरकारमा त छैनौँ त, छौँ र। तर पनि अब हामी के भन्छौँ भन्दाखेरि अहिले चाहिँ जुन प्रकारको आर्थिक सङ्कट उत्पन्न भएको छ, यो आर्थिक सङ्कटका पछाडिको कारण के हो भन्ने खालको कुरामा सरकार गम्भीर भएन, उसले चाहिँ ती कुराहरूलाई केन्द्रबिन्दुमा राखेर छलफल बहस गरेन भन्ने खालको कुरालाई हामी उठाइरहेका छौँ। र औपचारिक अर्थतन्त्रलाई प्रोत्साहित नगरिकन अनौपचारिक अर्थतन्त्र, खास गरी तस्करी तन्त्र, कालो बजारी र चाहिँ एक प्रकारले ठुला व्यापारिक घरानाहरूलाई संरक्षण गर्ने नीति जुन प्रकारको राज्यले लिने खालको काम गर्यो, त्यसको परिणाम चाहिँ साना व्यवसायहरू सङ्कटमा पर्ने। अर्कोतर्फ तस्करी तन्त्रले के असर पार्यो त भन्दाखेरि बाहिरबाट आउने जुन रेमिटेन्स छ त्यो चाहिँ हुन्डी कारोबारी मार्फत तस्करहरूको हातमा पुग्ने र तस्करहरूले प्राप्त गरेको रकम चाहिँ फेरि वैदेशिक रोजगारमा गएका परिवारहरूको हातमा पुर्याउनका लागि बजारमा रहेको पैसा यो सरकारमा नियमित दैनिक कामकाज जस्तो तपाईँले भनिरहेको विषयमा नि, जस्तो मैले यो सङ्घीयतालाई संस्थागत गर्ने कुरामा र नयाँ दलहरूले तपाईँलाई विस्थापित गर्ने सवालमा तपाईँहरूलाई आगामी दिन चुनौती बन्दै गर्दा मैले यो संविधानको चाहिँ घोषणा भएको यो 8 झन्डै 8 वर्षको आजको आर्थिक सङ्कटको कारण के हो भन्ने विषयमा प्रवेश नगरिकन त्यसपछि चुनौतीको अलिकति संरचनाको विषय गर्न खोजेको महासचिवज्यू, जस्तो तपाईँहरूले यो बीचमा म यो विषय कम्प्लिट गर्छु, त्यसपछि संरचनामा जानु समय पनि कम छ महासचिवज्यू, अलिक छोटो भनिदिनु। म त यसलाई के भनिहाल्छु भन्दाखेरि बजारबाट जब पैसाको अभाव भयो त्यसको असर कहाँ पर्यो भन्दाखेरि बैङ्कको ब्याज दरमा पर्यो। किनकि मौद्रिक तरलताको सङ्कट रहँदाखेरि बैङ्कहरूले ब्याज दर वृद्धि गर्ने काम गरे। बैङ्कको ब्याज दरको वृद्धिले गर्दाखेरि ऋणीहरू चाहिँ मर्कामा पर्ने, व्यवसायीहरू मर्कामा पर्ने स्थिति उत्पन्न भयो। त्यसको मुख्य कारण के हो भन्दाखेरि तस्करी तन्त्र हो भन्ने कुरालाई बुझ्नु पर्यो। राज्यले तस्कर तन्त्रलाई चाहिँ नियन्त्रण गर्न नसक्दाको परिणामको रूपमा आजको आर्थिक सङ्कट हो भन्ने कुरा रियलाइज गर्नुपर्दछ भन्ने खालको कुरा हामीले गरेका छौँ। र प्रधानमन्त्रीज्यूले आर्थिक सङ्कटका बारेमा हामी फेरि छलफल गर्छौँ भनेर भन्नुभएको छ। हामी त्यहाँ गएर यी विषयहरूमा चर्चा गर्नेछौँ। अर्को यो संहिताको विषयमा, संहिता कार्यान्वयनको सवालमा अहिले 3 तहको सरकार छ, तैपनि अब मध्य प्रदेशले सङ्घ विरुद्ध आन्दोलन गर्ने चेतावनी दिइरहेको छ। प्रदेश प्रहरी ऐन, सङ्घीय निजामती कर्मचारी ऐन जस्ता विषयहरू अझै संसदबाट टुङ्गिन सकिरहेको छैन। त्यस्तै अन्य थुप्रै विषयहरू यो संहिता कार्यान्वयनसँग जोडिएका विषयहरू चाहिँ टुङ्गिन सकेको छैन। सङ्क्रमणकालीन न्यायको अवस्था पनि उस्तै छ। यी यावत कारणले गर्दाखेरि पनि तपाईँहरूप्रति आम जनताको आशा अपेक्षा भरोसा मरेको हो भन्ने जस्तो लाग्दैन? अब त्यसलाई सामान्यकरण त गर्नु हुँदैन, किनकि अब हाम्रो अध्यक्षले हिजो पनि के भन्नुभएको थियो भन्दाखेरि सङ्क्रमणकालीन न्याय तपाईँहरू दुई पक्ष जो द्वन्द्वको मुख्य पक्ष हुनुहुन्छ तपाईँहरू जसरी टुङ्ग्याउन चाहनुहुन्छ टुङ्ग्याउनुहोस्, तर तपाईँहरूले दुईवटा कुरामा ध्यान दिनुपर्छ भनेर मैले भनेको थिएँ। त्यो भनेको चाहिँ भिक्टिम सेन्ट्रिक भएर चाहिँ सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने कुरामा जानु होला, अन्तर्राष्ट्रिय समुदायका कन्सर्नहरू विश्वव्यापी मान्यताहरूमा ध्यान दिनु होला। अरू बाँकी यो टुङ्ग्याउने जिम्माको नेतृत्व नै तपाईँहरूले गर्नुहोस् भनेर भन्दाखेरि एक त तपाईँहरूले चाहिँ समयमा नेतृत्व दिन तयार हुनु भएन, अर्कोतिर तपाईँहरूले दिएको नेतृत्व बैठक बस्न सकेन। बैठक बस्न नसक्ने प्रकारको नेतृत्व दिने खालको काम त तपाईँहरूले नै गर्नुभयो। त्यस अर्थमा कतै तपाईँहरू चाहिँ सङ्क्रमणकालीन न्याय लम्ब्याउने पक्षमा हुनुहुन्छ कि त्यो काम नगर्नुहोस्, त्यसलाई सहयोग गर्नका लागि हामी तयार छौँ भन्ने खालको कुरा गर्नुभएको छ होइन। अहिले पनि हाम्रो धारणा सङ्क्रमणकालीन न्यायका सन्दर्भमा पीडितलाई केन्द्रबिन्दुमा राखेर छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्छ र हामी शान्ति प्रक्रियालाई टुङ्ग्याउने कुरामा सकारात्मक छौँ भन्ने कुरा नै गरेका छौँ। जहाँसम्म संहिता कार्यान्वयनको प्रश्न छ, हिजो हामीले के भनेका थियौँ भन्दाखेरि जसले संहिताका बारेमा ज्यादा चर्चा गर्यो संहितालाई असफल बनाउने कुरामा उनीहरूले नै ज्यादा भूमिका खेलेका छन्। खास गरी अब मध्य प्रदेशका साथीहरूले चाहिँ संहिताका बारेमा चाहिँ अब ठुलो स्वरमा बोल्नुहुन्छ, तर संहिता अन्तर्गतको प्रदेश सरकार सञ्चालन गर्ने कुरामा सबभन्दा ज्यादा असफल कहाँ छ भन्दाखेरि मध्य प्रदेशमै छ नि त। सुशासन र डेलिभरी दिन सकिएन भने त्यसको के अर्थ हुन्छ? हजुर पोखरेलजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु न, म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले एमालेका महासचिव शङ्कर पोखरेलसँग समसामयिक राष्ट्रिय राजनीति, खास गरी प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो बोलाउनु भएको सर्वदलीय बैठक, त्यो बैठकमा व्यवस्था विरोधी भइरहेका गतिविधिबारे जुन चासो थियो प्रमुख दलहरूको बीचमा, यी विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। महासचिवज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर हजुर, धन्यवाद। धेरै श्रोताले प्रश्न टिप्पणी भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने म तपाईँसँग संक्षिप्त जवाफको अपेक्षा गर्छु। प्रकाश थापाले धापाखेलबाट, दीपक जोशीले कैलाली धनगढीबाट सोध्नु भएको छ। एउटै आशयको प्रश्न छ उहाँहरूको। मुलुक चरम पुँजीवाद र अवसरवादमा गाँजिएको छ। साना किसान, सर्वसाधारण नागरिकको पहुँच हुने सहकारी लघुवित्त जस्ता क्षेत्रमा चाहिँ ऋणको ब्याज 20% छ। घर जग्गा अटो लोनको ब्याज 10% छ। यही हो समाजवादी अर्थतन्त्र भनेर सोध्नु भएको छ। ठिक हो, त्यसमा करेक्सन सुधार गर्नुपर्छ। वास्तवमा त्यो चाहिँ जे भइरहेको छ त्यो उचित होइन। वास्तवमा मौद्रिक तरलताले त्यो अवस्था सिर्जना गरेको छ, त्यसलाई सुधार गरेर जानुपर्छ। राजु बजगाईले सोध्नु भएको छ ललितपुरबाट, यो राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बीच एउटै पार्टीको नेतृत्व नहुँदाखेरि पनि समस्या भएको हो कि यी दुईटा निकाय बीचमा चरम राजनीति भइरहेको छ, के कारणले हो भनेर सोध्नु भएको छ। त्यो त अर्थ मन्त्रालयको नेतृत्वले चाहिँ समस्या छ भन्नु पर्यो नि। तपाईँ हामीले चाहिँ अब फरक नेतृत्व छ भन्ने खालको कुरा बाहिरबाट गरिदिने कुरा कति उचित हुन्छ? अहिलेको अर्थमन्त्री र गभर्नरका बिचमा कुनै समस्या छ भन्ने मैले बुझेको छैन। श्याम खतिवडाले सोध्नु भएको छ सुनसरीबाट, संविधान बनाउँदा जनमतको कदर गर्ने भनिएको थियो। त्यति बेला हिन्दू राज्य प्रत्यक्ष प्रधानमन्त्री जस्ता थुप्रै विषयहरूमा विवाद पनि भयो। अहिलेको संविधान पनि सर्वस्वीकार्य हुन सकिरहेको छैन। यो हाम्रो व्यवस्थामा समस्या हो कि अवस्था बदल्न नसक्ने दलहरूमा समस्या हो भनेर सोध्नु भएको छ। सर्वस्वीकार्य भन्ने कुरा दुनियाँमा कहीँ पनि हुँदैन। त्यो चाहिँ लोकतन्त्रमा के हुन्छ भने बहुसङ्ख्यक जनताको चाहना अन्तर्गत नै राज्य प्रणालीहरू अगाडि बढ्दछन्। अब कतिपय मान्छेहरूको असहमति विमति त दुनियाँमा जहाँसुकै हुन्छ। अब हाम्रो लोकतन्त्रको निर्माणमा पनि बहुसङ्ख्यक जनताको समर्थनमा हामीले यो प्रणाली स्थापित गरेका छौँ र अहिले पनि बहुसङ्ख्यक जनताको त्यसमा भरोसा छ। विरोध र असहमतिहरू चाहिँ समाधान गर्दै जान्छ। हजुर, बलभद्र आचार्यले सोध्नु भएको छ झापाबाट, ओम कार्कीले स्वयम्भू काठमाडौँबाट सोध्नु भएको छ। एउटै आशयको प्रश्न छ। पछिल्लो समय जाजरकोट, रुकु पश्चिम लगायतका क्षेत्रमा भिआइपीको भ्रमण असाध्यै धेरै देखिएको छ। यो राहत सङ्कलन पनि अलिकति देखावटी जस्तो देखिएको छ। यसलाई रोक्नका लागि प्रतिपक्षीको हैसियतले तपाईँले के सुझाव दिनुभएको छ सरकारलाई भन्छ? त्यो त हामीले कुरा गरेका छौँ। खास गरी प्रशासनको क्षमता चाहिँ अब पुग्दैन भने भोलिन्टियर मोबिलाइज गरौँ। यो चाहिँ माथिबाट चाहिँ ज्यादा चाहिँ भिआइपीहरू जाने कुराले जनतामा निराशा पैदा गरेको छ। राहत र उद्धारका कामहरूलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ त्यसमा ध्यान केन्द्रित गरौँ भनेका छौँ। खास गरी सुरक्षा निकाय र प्रशासन अब सबै तहमा पुग्न सक्ने क्षमताको छैन। त्यसलाई अब स्वयंसेवकका माध्यमबाट गर्नुपर्ने हुन्छ। अब अहिलेसम्म कस्तो भयो भने राज्यले नै सबै गर्छ भन्ने खालको कुराबाट समस्याहरू उत्पन्न भएको छ। त्यसलाई चाहिँ अन्य राजनीतिक दलहरू वा चाहिँ सामाजिक सङ्घ संस्थाको सहयोग लिएर चाहिँ बरु एरिया विभाजन गरिकन चाहिँ कामलाई बढी प्रभावकारी बनाउनु उचित हुन्छ भन्ने कुरा गरेका छौँ। प्रधानमन्त्रीले ध्यान दिन्छौँ भन्नुभएको छ। अन्त्यमा तपाईँलाई मेरो प्रश्न जस्तो, अब तपाईँहरू पनि मिसन 84मा लागिरहनु भएको छ। झन्डै यो गठबन्धन यदि कायमै रह्यो भने तपाईँहरू झन्डै 7 वर्ष जति केन्द्रीय सत्ता बाहिर रहने निश्चित प्राय छ। यो अवस्थालाई एमाले कसरी लिएको छ? मिसन 84का लागि एमालेको तयारी के हो? खास गरी हामी चाहिँ अब हाम्रो लागि सत्ताका लागि हामीले म्यान्डेट प्राप्त गर्न सकेनौँ। त्यसलाई हामीले निर्वाचनको परिणाम पछाडि सहजै रूपमा हामीले चाहिँ स्वीकार गरेका हौँ। त्यही भएर हामीले चाहिँ अरू कसैको नेतृत्वमा सरकार निर्माणका लागि गठबन्धनबाट बाहिर आउँछन् भने सहयोग गर्न तयार छौँ भन्ने कुरा गरेका थियौँ। गठबन्धनबाट बाहिर आएको पक्ष पनि गठबन्धनतर्फै फर्केपछि स्वाभाविक रूपमा हामीलाई म्यान्डेट छैन। हामी प्रतिपक्षकै रूपमा रहेर भूमिका निर्वाह गर्दछौँ। जति बेला सत्ता गठबन्धनमा सङ्कट उत्पन्न हुन्छ त्यति बेला प्रतिपक्षको सहयोगको आवश्यकता भयो भने हामी तयार छौँ भन्ने कुरा गरेका छौँ। तर अब हाम्रो ध्यान चाहिँ पोखरेलज्यू जस्तो जनमतको हिसाबले एउटा 32वटा सिट भएको पार्टी देशको नेतृत्व गरिएको छ। 78 सिट भएको एमाले, 89 सिट भएको कङ्ग्रेसले चाहिँ माओवादीले बोक्नु परेको छ। तपाईँहरू प्रतिपक्षमा चाहिँ हुनुहुन्छ। यो कस्तो खाले व्यवस्था हो हाम्रो? यो त्यो त अब मैले त चुनावको समयमा नेपाली कङ्ग्रेस नेतृत्वलाई भनेको थिएँ। तर लामो समय साना दलहरू हालिमाली गर्ने खालको जुन परम्परा छ त्यो अन्त्य गर्नका लागि
कङ्ग्रेस पनि एक्लै चुनावमा जाओस्, एमाले पनि एक्लै चुनावमा जान्छ भन्ने प्रस्ताव पनि राखेको थिए, तर वातावरण बन्न सकेन। भविष्यमा त्यो वातावरण बन्ला भन्ने म ठान्छु। 2084 फेरि तपाईहरू र माओवादी केन्द्र मिल्ने सम्भावना पनि छ भन्छन् सम्भावना विश्लेषकहरू। छैन, किनकि मुलुकले यति ठुलो पीडा बिहोरिसकेको छ राजनीतिक अस्थिरताको। अब हाम्रो ध्यान भनेको बलिया राष्ट्रिय शक्ति निर्माण गर्ने कुरामा केन्द्रित हुन्छ। हामीले त्यही कुराको मुद्दा बोकेर चाहिँ मिसन 84 को अभियान सञ्चालन गरिरहेका छौँ। तपाईहरू माओवादी केन्द्रसँग अब एकीकरण गर्नुहुन्न, सम्भावना छैन? माओवादी केन्द्रसँग होइन, कुनै पनि राजनीतिक दलसँग गठबन्धन गरेर चुनावमा जाने होइन। चुनावको परिणाम पछाडि बाध्यता रह्यो बेग्लै कुरा हो। हजुर हजुर। चुनावमा चाहिँ एक्लै जानु पर्दछ भन्ने मान्यताका पक्षमा बलियो राष्ट्रिय शक्ति लोकतन्त्रको सबलीकरणका लागि जरुरी छ भन्ने हाम्रो निष्कर्षका आधारमा हामी बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई सुदृढ गर्ने नीति अन्तर्गत अगाडि बढ्दैछौँ। चुनाव अगाडि माओवादी केन्द्रसँग कुनै पनि खाले समीकरणको सम्भावना समाप्त भएको हो? होइन, सरकारका प्रश्नमा त हामीले चाहिँ अब गठबन्धनबाट बाहिर आउँदाखेरिको अवस्थामा चाहिँ हामी छलफल गर्न तयारै छौँ भनेर पहिलेदेखि भन्दै आएका छौँ। माओवादीले धोका दिइसकेपछि फेरि माओवादीप्रति भरोसा गर्ने खालको कुरा त रहेन। हजुर हजुर। तर अन्य राजनीतिक दलहरू चाहिँ गठबन्धनबाट बाहिर आउँदाको बखत चाहिँ गर्न सकिन्छ भन्ने मान्यतामा छौँ। त्यो पनि कोशी प्रदेशका हकमा उहाँहरू अड्न सक्नु भएन, त्यो खालको स्थिति देखा परेको छ। तर पनि हामी चाहिँ यो परिस्थिति चाहिँ राजनीतिक स्थायित्वका लागि चाहिँ प्रतिकूल परिस्थिति हो भन्ने बुझाइमै छौँ। जोसुकै सरकारमा आए पनि पोखरेलज्यू मुलुकको समस्या समाधान गर्दैन भन्ने हाम्रो बुझाइ छ। हजुर, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले एमाले प्रमुख प्रतिपक्षी एमालेका महासचिव शङ्कर पोखरेलसँग पछिल्लो समय खास गरी हिजो प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाउनु भएको सर्वदलीय बैठक र व्यवस्था विरोधी जुन गतिविधिहरू सामाजिक सञ्जाल र सडकबाट भइरहेको छ भन्ने विषयमा प्रमुख दलहरूबीच जुन चासो देखिएको छ, यी विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।